हेलो भ्युवर्स नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आज चाहिँ न्यू इयर हो है अन्त न्यू इयरको चाहिँ मेरो त्यस्तो केही प्लानिङहरू थिएन मजाले अघि चाहिँ बिहान चाहिँ मजाले लुगासुगा धोएर घरमै बसिरहेको थिएँ केही प्लान पनि थिएन अन्त अहिले अचानक सडनली फोन आयो होइन भाउजूहरू घुम्नु जाने अरे स्कुटीमा अन्त मलाई पनि जाउँ भनेर चाहिँ म चाहिँ रेडीसेडी भएर एकदम जाडो छ नि त रेडीसेडी भएर चाहिँ भाउजूहरूलाई पर्खिरहेको छु अन्त घरको स्कुटी लिएर जाने अनि मजाले घुम्ने है अनि आजको ब्लग कस्तो हुन्छ त्यो तपाईँहरूले लास्टसम्म हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ अनि यो चाहिँ मेरो प्लान गरेको थिइनँ अचानक भएको हो सो इन्जोय गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल अनि धेरै धेरै माया र सपोर्ट दिइराख्नुहोस् अनि अब चाहिँ म यहाँ वेट गरिरहेको छु भाइहरूको भाउजूहरूको सो उनीहरू आएपछि चाहिँ हामी जाने हो अनि म तपाईँहरूलाई देखाउँछु ल ल लु आजको प्लानिङ चाहिँ पाबुङ चारखोल अरे मलाई चाहिँ यहाँहरूले बोलाउनु भएको अचानक हो केही थाहा छैन हो जहाँ लान्छ स्कुटीले त्यहीँ जानुपर्छ ओइ खोइ कहाँ गयो अन्त स्टार्ट भइसक्यो ओ दादा जल्दी गरौ न हाम्रो भाइसँग गएको म त राइडमा गएको नतानेको उकालोमा अहिले चाहिँ हल्का हल्का घाम लाग्यो है होमस्टेको डिजाइनहरू हेर्नुहोस् है हाम्रो गाउँतिर फलो गर्नुहोस् है फलो पाबुङ शुक्रबारे भएर त्यहाँदेखि पाबुङ भएर चाहिँ चारखोल जाँदैछौँ है अनि त यहाँ चारखोलमा चाहिँ चारखोल भनेको पाबुङमा चाहिँ यहाँनिर होमस्टेहरू छ अनि भ्यू पनि एकदम दामी छ सो म चाहिँ तपाईँहरूलाई त्यो भ्यू अलिकति देखाउन चाहन्छु तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम दामी दामी होमस्टेहरू छ तपाईँहरू आउनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ एकदमै राम्रो छ बेस्ट प्लेस फर टुरिज्म खतरनाक बाटो देखेर भाइले पनि गिभ अप गरे सक्दैन अरे लानु भाइको के छ भन्नु भाइ यस्तो खतरनाक त छ बाटो त अन्त यही उयो सानोबाट हो उयोहरू पो थियो त हौ घरहरू पो थियो त हौ सबै उयो अहिले चाहिँ हामी यहाँ चारखोलमा आइपुगेको छौँ चारखोलमा एकदमै दामी दामी घुम्ने जग्गाहरू छ हो तपाईँहरू पनि आउनु सक्नुहुन्छ अन्त म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउँछु यहाँ पछाडि मेरो भाउजूहरू राम्री राम्री भाउजूहरू शिवजी र पार्वती भएको जग्गामा जाउँ न भनेको छ कि म त्यो पनि देखाउँछु है ल शिवजी र पार्वती मात्रै खोजेको छ शिवजी र पार्वती यो मान्छेले चाहिँ साह्रै शिवजी र पार्वती खोज्दैछ अघिदेखि शिवजी र पार्वती चाहिँ माथि छ है बिचारा शिवजी र पार्वती खोजेको छ न्यू इयर सेलिब्रेसन्स चल्दै रहेछ यतातिर चाहिँ दिन चाहिँ ओ भाउजू शिवजी र पार्वती देख्यो होइन शिवजी र पार्वती खोजेको उहाँ छ हौ यो चाहिँ को Jack and Jill went up to the hill. के भयो दादा स्कुटीमा चढाएर पुरै स्याड भएको छौ त तिमी नास्से भइरहेको छ नास्से पो हुनु अरे कस्तो भएको छ अरे जाडो बिचारा आँखा साखा पोलेर आँखा निदाउन यो चाहिँ हाम्रो जग्गाको एकदम हाइएस्ट पोइन्ट हो यहाँबाट चाहिँ अलिक पानी रहेको बेलामा चाहिँ एकदम दामी देख्छ हो आज चाहिँ एकदम कुहिरो लागेको रहेछ जाडो खतरनाक छ यहाँ अझै अब यस्तै अँधेरो भइबस्यो भने चाहिँ पानी पुरै आउँछ हो उन्यु गाडी हेर्नु आएको होइन भन्दैछ होइन नि यहाँबाट कस्तो दामी देख्थ्यो जग्गा दामी देख्छ म तपाईँहरूलाई पनि देखाउँछु भ्यू पर्खिनुहोस् अघि हामीहरू चाहिँ यहाँबाट आएको है यहाँ तल फगी लागेर केही देखेन नि त राम्रोसित यहाँनिर टुरिस्टहरूलाई घुमाउनु ल्याएको मैले उहाँ चाहिँ कहाँदेखि आउनु भएको तपाईँ कहाँदेखि जयगाउँदेखि आउनु भएको है अन्त यहाँको यताको दादा तपाईँ कहाँबाट आउनु भएको दादा यहाँनिर यता चाहिँ सिलगढीबाट आउनु भएको के मन लाग्छ दिदी आपके भालो खुब भालो ओइ त्यो अगाडि हिँड्ने चाहिँ को हो
अगाडि हिँड्ने चाहिँ कहाँबाट आएको डन हो डन जस्तो त देखेको छैन त अन्त अहिले चाहिँ यो एकदम हाइस्ट पोइन्टमा आएर चाहिँ यस्तो फिल हुँदैछ हातहरू चाहिँ झरेको जस्तो फिल हुँदैछ हो यति डरलाग्दो कक्रियो यहाँ तल आउँदैछ हाम्रो ग्रुपको मान्छेहरू चाहिँ यहाँ तल अक्सिजन लेभलहरू घट्न थाल्यो अरे हो लड्नु चाहिँ नलड म त बोक्नु सक्दिनँ भरे हो यहाँबाट बाँधेर पुल्टुङ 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 तल खाली पेटको कुरै छैन है यिनीहरू यहाँ पुग्यो हो हामी पनि अब पछाउनु पर्छ ओइ तिमीहरू त्यहाँ माथि के खाँदैछस् हाल लुकी लुकी धुला भेट्छस् नआउनु सक्यो बाटो यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ है यो रुख नभएको भए चाहिँ अलिक दामी देख्थ्यो कि उता त खै के देखाउनु फगी लागेको छ यस्तो डरलाग्दो अन्त ए तीनजना बङ्गालीहरू उकालो त लाउँछ यहाँनिर बौद्धीहरू आउँदैछ यहाँ हाम्रो तीनजना हो बौद्धी के रे कथे আছে यहाँबाट उता चाहिँ छ भिर चारखोलबाट निस्केकै हेलमेट लगाऊ सेफ्टी कम्स फर्स्ट म चाहिँ टोपी लाउँछु नि त अन्त टोपी लाउँछु हेलमेट लगा के अन्त मलाई उतारेर चाहिँ अघि भन्नु पर्दैन गोलमाल हुनु आँटेको छ कि गोलमाल फोर हुन अझै पछाडिमा आँट्थ्यो होला हौ एकजना आँट्थेन म बसौँ जन्नतको माथिमा अझै केही छ भने त्यो फिल हुँदै होला रोक्नु चाहिँ नरोके जङ्गल बिचमा रोकेर फेरि मलाई अहिले यहाँ जाडो नखुवानी भाइ कस्तो फिल भइदियो के फिल अरे तर हेभन फिल चाहिँ भएकै हो मजा आइदिएको है ओके भाइ उदाउँदै गर मलाई सेफ्टी घर पुऱ्याऊ जाडो भएको होइन ओह्रालो चाहिँ खत्रै छ नि त यहाँको ओह्रालो फेरि डोन्ट ट्राई दिस एट होम खालि यता मात्रै ट्राई गर्नुपर्छ फर्स्ट टाइम कुदाउनेहरूको लागि डिस्क्लेमर हो यो एकैचोटि तल गरामा हुन्छ फेरि ल्यायो पारा ल्यायो ह्याप्पी न्यू इयर सक्यो हामी चाहिँ घर पुगिसकेको छ सो मेरो भ्लगलाई यहीँ एन्ड गर्छु थ्याङ्क यू फर वाचिङ टाटा बाई बाई स्टे सेफ